हाई 10 क्लासका भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ। म राजेश कुमार यादव फेरि म कम्पलसरी म्याथ को दोस्रो च्याप्टर ट्याक्स एन्ड मनी एक्सचेन्ज को सेकेन्ड लेक्चर लिएर म उपस्थित भएको छु। फर्स्ट लेक्चरमा केही कुराहरू हामी गरेका थियौं। त्यसमा भनेकै थिए म कि ट्याक्स र मनी एक्सचेन्ज छुटाछुटै पढ्छौं हामी। ट्याक्समा पहिला डिस्कस गरेका थिए, ट्याक्सका बारेमा डिस्कस गरेका थिए, त्यसका डेफिनेसन डिस्कस भएको थियो त्यो लेक्चरमा। किन लगाइन्छ सरकारले ट्याक्स, फेरि आज हामी हल्का फल्का डिस्कस गर्ने छौं ताकि तपाईहरुलाई रिभाइज भइहालोस्। ट्याक्स के हो भन्दाखेरि ट्याक्स एउटा सरकारको आम्दानीको स्रोत हो। ट्याक्स एउटा आम्दानी हो सरकारको। सरकारले ट्याक्स कलेक्ट गर्छन्। किन गर्छ भन्दाखेरि सरकारलाई धेरै खर्च गर्नुपर्ने हुन्छ। हस्पिटलहरू, सरकारी स्कुलहरू छ, यति हाम्रो कर्मचारीहरू छन् डिफ्रेन्ट सेक्टरहरूमा। पुलिस प्रशासनहरूको खर्च सरकारलाई बेहोर्नुपर्ने हुन्छ। यो सबै खर्च सरकारलाई बेहोर्नुपर्छ। यो पैसा कहाँबाट आउँछन्? यो जनतैबाट कलेक्ट गरेर ट्याक्सको रूपमा कलेक्ट गर्छन् कानुन बनाएर, अनि त्यो पछि गएर फेरि त्यसलाई खर्च गर्ने गर्छन्। धेरै कन्ट्रीमा तपाईहरुले हुन्छ डिफ्रेन्ट ट्याक्स रेट हुन्छन्। जुन कन्ट्रीमा जति नै आवश्यक छ त्यति मात्रै ट्याक्स लिने गरिन्छ। धेरै खाडी मुलुकहरुमा तपाईले हेर्नुभयो भने त्यहाँ ट्याक्सै छैन। धेरै कम पर्सेन्टेज हुन्छ ट्याक्सको। नगण्य रूपमा ट्याक्स लिने गरिन्छ। किन भन्दाखेरि उनीहरुको अरु स्रोतहरु छन् पैसा सरकारको आउने, जस्तै तेलहरु, खानेहरु हुन्छ उनीहरुको कहाँ। हामीहरुको त्यत्रो सुविधा, त्यत्रो उपलब्ध छैन खानेहरु। त्यही भएर हामीलाई ट्याक्स हाम्रो सरकारले लगाउनु गर्छ। अब ट्याक्समा धेरै किसिमका ट्याक्सहरु हुन्छन्। इन्कम ट्याक्स हुन्छन् जुन मान्छेहरुको कमाईमा लाग्ने गर्छ। भ्याट हुन्छन् जुन कि ट्रान्सफर अफ द गुड्स एन्ड सर्भिसमा लाग्ने गर्छ। त यही भ्याट हामी अहिले डिस्कस गरेको थियौ फर्स्ट लेक्चरमा, अहिले पनि गर्छौं। भ्याट लाग्छ केमा? सेलिङ प्राइसमा। सेलिङ प्राइस एकैचोटी डाइरेक्टै दिएको हुँदैन। सेलिङ प्राइस हामीले पहिला निकाल्नु पर्ने हुन्छ। कहिलेकाहीँ कस्ट दिएको हुन्छन्, जुन लागत हुन्छ सेलरको। त्यो कस्टमा केही प्रॉफिट आफ्नो जोड्ने गरिन्छ, कहिलेकाहीँ लस पनि माइनस गर्नुपर्ने हुन्छ। त्यसपछि सेलिङ प्राइस आउँछ। सेलिङ प्राइसमा भ्याट लाग्ने गर्छ, जुन कि हामी फर्स्ट लेक्चरमा डिस्कस गरेका थियौं। अनि अर्को तरिका पनि हुन सक्छ। कहिलेकाहीँ हामी मार्केटमा जान्छौं, त्यहाँ मार्क्ड प्राइस हुन्छ। म्याक्सिमम प्राइस तपाईले हेर्नुहुन्छ नि, एमआरपी म्याक्सिमम रिटेल प्राइस भन्छ। एउटा मार्क प्राइस हुन्छ। मार्क प्राइस त्यो सेलरले तोकेका हुन्छन् मार्क प्राइस। मार्क प्राइसमा तपाईले केही डिस्काउन्ट गर्दिन्छ। त्यसमा प्रॉफिट सब जोडेको हुन्छ। मार्क प्राइसमा डिस्काउन्ट गरेर कहिलेकाहीँ अर्को सर्भिस सेक्टरहरुमा कमिसन पनि हुन्छ, कमिसन जोड्ने गरिन्छ। तर डिस्काउन्ट माइनस गरिन्छ। अनि डिस्काउन्ट माइनस गरेपछि सेलिङ प्राइस आउने गर्छ। अनि सेलिङ प्राइसमा भ्याट लगाएर अनि त्यसपछि कन्ज्युमरसित पैसा लिने गरिन्छ सेलर्सहरुले, विक्रेताले। अब यति भइसकेपछि फर्स्ट लेक्चरमा दुईटा एक्जाम्पल हामीले गरेका थियौं। तेस्रो एक्जाम्पल र चौथो एक्जाम्पल हामी आज गर्ने छौं। त्यसपछि यो ट्याक्सको कन्क्लुड गर्छौं। अनि त्यसपछि मनी एक्सचेन्ज हामी छुट्टै डिस्कस गर्ने छौं डिटेल रूपमा। त यहाँ हामी हेरौं यो ट्याक्सको तपाईहरुलाई सब पीडीएफ मा मैले प्रोवाइड गरेको छु। डिस्क्रिप्सन बक्समा सब लेक्चरहरु, जति लेक्चरहरु अपलोड भएको छ त्यो सब लेक्चरहरुको लिंक डिस्क्रिप्सन बक्समा मैले प्रोवाइड गरिसकेको छु। पीडीएफ पनि नेपाली मिडियमका स्टुडेन्टहरुलाई लागि पनि पीडीएफ मा लिंक छ। पीडीएफ म्याथको त्यो हेर्न सक्नुहुन्छ। अब यहाँ एक्जाम्पल 3 गरौँ हामी। त्यसपछि
4 गर्छौं। एक्जाम्पल 3 मा पीडीएफ फाइल कहाँ गयो? ट्याक्स। यो पीडीएफ तपाईहरुको डिस्क्रिप्सन बक्समा छ, सजिलैसित हेर्न सक्नुहुन्छ। दुईटै नेपाली र इंग्लिश मिडियमको पीडीएफ मैले तपाईहरुको डिस्क्रिप्सन बक्समा तल गएर लेक्चरहरु पनि त्यही छ। पेज नम्बर कति? हेर्नुस्, यहाँसम्म हाम्रो डिस्कस भएको थियो एक्जाम्पल नम्बर 2 सम्म। एक्जाम्पल 3 देखि हेरौं। एक्जाम्पल 3 मा हेर्नुस् के छ। एन्जल पेड ₹15,255 for a smartphone with 10% discount and 13% VAT. Find marked price of the smartphone. अब यसमा के छ भन्दाखेरि एन्जल के हो? एन्जल कन्ज्युमर हो। कन्ज्युमरमा पेमेन्ट गर्छ। कन्ज्युमर पेमेन्ट गरिरहेछ लास्टमा कति? 15,255 फर ए स्मार्टफोन, जसमा 10% डिस्काउन्ट पनि पाइएको छ, 13% भ्याट पनि लागिएको छ। यसमा हामी पहिला सीधा वाला क्वेशन गर्थ्यौ। यसमा के छ भन्दाखेरि तलको जुन कन्ज्युमरले पेमेन्ट गर्ने गर्थ्यो पहिला, जुन हामी पहिलाको पछाडीको एक्जाम्पलहरुमा हेर्थे, त्यो निकाल्नु पर्छ। त्यो दिइसकेछ। माथिको मार्क प्राइस हामीले निकाल्नु पर्ने छ। यसमा त मार्क प्राइस कसरी निकाल्ने? हेर्नुस्, मार्क प्राइस हुन्थ्यो। मार्क प्राइस, यो मार्क प्राइसबाट केही अमाउन्ट हुन्थ्यो। यहाँ मार्क प्राइसबाट हामी माइनस गर्थ्यौ के? डिस्काउन्ट केही माइनस गर्थ्यौ त केही अमाउन्ट हाम्रो आउँथ्यो। त्यो अमाउन्ट के थियो? सेलिङ प्राइस। यसमा भ्याट लाग्थ्यो। यो सेलिङ प्राइस हुन्थ्यो। सेलिङ प्राइस, भ्याटेबल सेलिङ प्राइस, जसमा भ्याट लाग्ने वाला थियो। अब सेलिङ प्राइसमा भ्याट लाग्थ्यो केही पर्सेन्टेजले। यसमा 30% दिएछ। जेनरली 30% नै हुन्छ। 13% भ्याट। यो भ्याट लागिसकेपछि डिस्काउन्ट माइनस हुन्थ्यो मार्क प्राइसबाट, अंकित मूल्यबाट छुट माइनस भएर घटाएर सेलिङ प्राइस हुन्थ्यो। सेलिङ प्राइस पछि भ्याट यसमा जोडिन्थ्यो। जोडेपछि यो आउँथ्यो कन्ज्युमरले पेमेन्ट गर्नुपर्ने। यो कन्ज्युमरले पेमेन्ट गर्नुपर्ने अहिले यो प्रब्लममा दिएको छ, जुन कि 15,255 छ। मलाई लेख्न धेरै गाह्रो भइरहेछ यो माउसबाट, किन भन्दाखेरि व्हाइट बोर्डको क्लास नअपलोड भएको कारणले म कम्प्युटरमा रेकर्ड गरिरहेछु। भयो बोर्डमा आफ्नो मनले पढाउन सक्थे, आफ्नो मनले लेखाउँथे, एक्जाम्पलहरु दिन्थे। तर के गर्ने, समस्या छ। त्यति इक्विपमेन्ट पनि मसँग अहिले छैन। मार्केटहरु पनि बन्द छ। अब हेर्नुस् पहिला यो दिएको छ। यसमा के गर्नु पर्दाखेरि यो 15,255 छ। यसमा भ्याट जोडेको छ। यो सेलिङ प्राइस मानौ कि 100% होला। 100% ठीक छ। 100% छ। यसमा 13% लाग्यो। यसमा 13% लाग्यो भने यो कति होला? 113 133 सरी 113 यसको बराबर गरिदियो अनि
100 हामी निकाल्यो भने एकैचोटि सेलिङ प्राइस आइहाल्छ हैन। अनि त्यसपछि फेरि यो क्याल्कुलेसन गर्यो भने हामी मार्क प्राइस सजिलैसित क्याल्कुलेटरमा निकाल्न सक्छौं सिम्पल तरिकाले। तर यसमा हल्का क्याल्कुलेसन टाइपको दिएको छ, म हेराउँछु यसमा हेर्नु के गरेछ सोलुसनमा। डिस्काउन्ट पर्सेन्टेज कति छ 10%, भ्याट 13% र पेड अमाउन्ट कन्ज्युमरले जो पेमेन्ट गरेको छ स्मार्टफोनको लागि सबै यो इन्क्लुड भएर कति छ 15,255। लेट मार्क प्राइस एजुम गरेको छ x छ। मानौ कि मार्क प्राइस x छ भने यसबाट हामी डिस्काउन्ट माइनस गर्छौं। डिस्काउन्ट कति हुन्छ यही x को 10%, x को 10% कति हुन्छ x into 10% गर्छु भने पर्सेन्टेज हटाउनको लागि 100 ले डिभाइड गर्नुपर्छ, पर्सेन्टेज ल्याउनको लागि 100 ले मल्टिप्लाई गर्नुपर्छ। यो सबैलाई थाहा छ हामीहरुलाई। अब के गर्ने x/10 आइहाल्छ, x/10 आइहाल्छ। अब हेर्नुस् सेलिङ प्राइस कसरी निकाल्ने, प्राइस आफ्टर डिस्काउन्ट यसमा लेखेको छ सेलिङ प्राइस जुन जसमा भ्याट लाग्ने गरिन्छ। मार्क प्राइसबाट डिस्काउन्ट माइनस गर्छौं, मार्क प्राइस हामी के एजुम गरेछौं x माइनस डिस्काउन्ट कति निकाल्यो अहिले भर्खरै x/10, x/10 माइनस गरेपछि x बाट माइनस x/10 माइनस गर्यो भने 9x/10 आउने गर्छ। यो कसरी आयो 10 कमन लिन्छौं हामी तल, कमन लियो भने यो माथि जान्छ मल्टिप्लाई हुन्छ x मा 10x बाट x माइनस भयो भने 9x माथि तल 10। भ्याट इज लेभिड फर 9x डिवाइडेड बाइ 10। यसमा के भन्छ भन्दा सेलिङ प्राइसमा 9x/10 मा यसमा भ्याट लाग्छ 13% ले। तब 13% यसमा 13% हामी लगाऊ भ्याट। 13% लगायो भने 13% ले पर्सेन्टेज हटाउनको लागि 100 ले डिभाइड गरेपछि यो 9 र 13 ले 13 9 जा 117 डिवाइडेड बाइ यो मल्टिप्लाई गरेपछि 100 र 10 मल्टिप्लाई गरेपछि 1000 आउने गर्छ। यो के भयो भन्दाखेरि भ्याट को अमाउन्ट भयो। ठीक छ। अब यो भ्याट को अमाउन्ट भयो भने यो भ्याट को अमाउन्ट र यो सेलिङ प्राइस दुटैले जोडियो भने यति कन्ज्युमरलाई पेमेन्ट गर्नुपर्ने हुन्छ, जुन कि कन्ज्युमरले पेमेन्ट गरेको छ 15,215। यो भ्याटलाई र यसलाई सेलिङ प्राइस कहाँ गयो, सेलिङ प्राइस यो छ सेलिङ प्राइस। यो सेलिङ प्राइस प्लस यो भ्याट एड गरिसकेपछि यति पेमेन्ट गरेको छ, यसबाट x सजिलैसित हामीले सोल्भ गरेर निकाल्न सक्छौं हामी। यो कमन लिएछ 1000 कमन लिएपछि यो कसरी आएको छ हेर्नुस् 1000 कमन लियो तल सिम्प्लिफिकेसन छ सिम्पल। 1000 कमन लिइसकेपछि यो 10 ले डिवाइड हुन्छ 1000 मा कति हुन्छ 100 मल्टिप्लाई हुन्छ यसमा त 900x प्लस यो 1000 ले यसमा डिवाइड हुन्छ कति हुन्छ 1 मल्टिप्लाई हुन्छ यसमा भने कति हुन्छ 117x त्यतिकै हुन्छ। अनि यो बराबर इक्वल टु यो छदै छ। त्यसपछि यो 1000 छ यो मल्टिप्लाई भइहाल्छ यसमा यतापट्टि बाँकी रहन्छ 10 यसले एड गर्यो भने 1017x र x सजिलैसित निस्कियो 15,000। मार्क प्राइस 15,000। ठीक छ। त्यस्तै अब हामी हेरौं यो एक्जाम्पल 4 मा के छ हमरा गर्मी छ त्यही भएर पसिना आइरहेछ। हेर्नुस् एक्जाम्पल 4 मा हल्का यसमा डबल सप्लायर छ। Timilsina suppliers sold some construction material of amount rupees 4,40,000 to Adhikari suppliers with 10% profit and 13% VAT. के भन्छ भन्दाखेरि के भनेछ Timilsina सप्लायर छ, यो होलसेल सप्लायर होला। यो अर्को सप्लायरलाई सोल्ड गरेको छ र कन्स्ट्रक्सन मटेरियल जुन कन्स्ट्रक्सनमा मटेरियल काम लाग्ने गर्छ त्यो कन्स्ट्रक्सन मटेरियल कतिको मटेरियल थियो त्यो यसलाई कस्ट परेको
यो तिमल सिन्हालाई कस्ट परेको कति थियो 4,40,000। कति थियो यसको कस्ट? तिमल सिन्हा सप्लायर्सलाई पर्ने कस्ट कति थियो यो मटेरियलको? 4,40,000, जुन कि अधिकारीलाई यसले सोल्ड गरिदियो, अधिकारी सप्लायर्सलाई। यो पनि सप्लायर्स नै हो तर रिटेलर सप्लायर्स होला। यो फर्दर कन्ज्युमरलाई बेच्ने गर्छ अधिकारी सप्लायर्सले। अब हेर्नुस्, तिमल सिन्हा सप्लायर्स सोल्ड गरियो 4,40,000 को मटेरियल। 4,40,000 यसको कस्ट थियो, यसको लागत थियो तिमल सिन्हा सप्लायर्सको। अब यसले पनि केही प्रॉफिट जोड्नु पर्छ जोड्छ होला। सप्लायर्स अधिकारी सप्लायर्सलाई सोल्ड गरिदियो विथ 10% प्रॉफिट जोडेर। अब यो कस्टमा प्रॉफिट जोड्छ 10% अनि 13% भ्याट पनि छ। अनि त्यसपछि सेलिङ प्राइस आउँछ अनि त्यसपछि 13% भ्याट यसमा एड गरेर यो अधिकारी सप्लायर्सलाई यसले सोल्ड गरिदियो तिमल सिन्हा सप्लायर्सले। अब हेर्नुस्, अधिकारी सप्लायर्सले फेरि फर्दर आफ्नो सेल गरेको छ। अधिकारी सप्लायर्स एड गरियो, जतिमा यसले किन्यो त्यसमा 500 रुपैयाँ एड गरियो। जसरी 5,000 रुपैयाँ, 5,000 को एमाउन्ट 5,000 को एमाउन्ट एज अ ट्रान्सपोर्टेसन चार्ज एड गरियो। ठिक छ, 10% प्रॉफिट एड गरेका छन् र 250 लोकल ट्याक्स त्यहाँको थियो। अनि लोकल ट्याक्स एड गरियो एट देयर कस्ट प्राइसमा एन्ड सोल्ड गरिदियो कन्ज्युमरलाई। ठिक छ, कन्ज्युमरलाई सोल्ड गरिदियो। फाइन्ड द भ्याट एमाउन्ट पेड बाई कन्ज्युमर इफ ही अर सी हेज टु पे 13%। तब के छ भन्दाखेरि यसमा हेर्नुस्, तिमल सिन्हा सप्लायर्सले तिमल सिन्हा सप्लायर्ससँग कन्स्ट्रक्सन मटेरियल थियो, उसको लागत थियो 4,40,000, जुन कि अधिकारी सप्लायर्सलाई सोल्ड गर्यो। 10% प्रॉफिट जोडेर सेलिङ प्राइस आयो अनि त्यसपछि 13% भ्याट जोडेर। अनि त्यसपछि फर्दर अधिकारी सप्लायर्स त्यसमा ट्रान्सपोर्टेसन चार्ज जोडेछ, एड गरेको छ। एड गर्नुभन्दा पहिला यसमा प्रॉफिट जोड्नुपर्छ, किन भन्दाखेरि ट्रान्सपोर्टेसन चार्ज त्यो भ्याटेबल र प्रॉफिटेबल कस्ट त्यसको होइन। अधिकारी सप्लायर्समा हेर्नुस्, यो 5,000 जुन छ यो ट्रान्सपोर्टेसन चार्ज जोडेको छ। ठिक छ, यो पछि जोड्नुपर्छ, किन भन्दाखेरि प्रॉफिट पर्सेन्टेज कति छ? 10% छ प्रॉफिटको। प्रॉफिट यसको कस्टमा लाग्ने हो, कस्ट लाग्ने हो, यो कतिमा किनेर ल्याएको छ त्यसमा। ठिक छ, अब हेरौँ हामी सोलुसन हेरौँ। अनि त्यसपछि यसको लोकल ट्याक्स लागेको छ यति, अनि त्यसपछि भ्याट लगाएर यसलाई सोल्ड गरिदिएको छ। हेर्नुस्, सेलिङ प्राइस निकाल्नु पर्ने छ, जुन कि अधिकारी सप्लायर्सले कन्ज्युमरलाई बेचेको सेलिङ प्राइस। हेर्नुस्, कस्ट प्राइस, कसको कस्ट प्राइस हो? यो कस्ट प्राइस कसको हो? तिमल सिन्हाको सप्लायर्सको। यसले प्रॉफिट 10% जोड्यो यसमा कस्ट प्राइसमा, अनि प्रॉफिट कति आएछ? 44,000। ठिक छ, अनि यसमा कस्ट प्राइस प्लस 44,000 जुन एउटा जिरो यहाँ मिसिङ छ, यो थप्नु होला तपाईहरु। अनि 4,40,000 अनि 44,000 जुन प्रॉफिट छ यो एड गरेर यो सेलिङ प्राइस आउने गर्छ। यसमा भ्याट लाग्छ। 4,84,000 आयो सेलिङ प्राइस, यसमा भ्याट 13% ले गर्दाखेरि कति आयो टोटल? 5,46,920। ठीक छ, अब यो पेमेन्ट गर्छ अधिकारी सप्लायर्सले कसलाई? यो तिमल सिन्हा सप्लायर्सलाई। अनि यसको तिमल सिन्हा सप्लायर्सको काम खत्तम भयो त। अब अधिकारी सप्लायर्सले कन्ज्युमरलाई बेच्छ। हेर्नुस् कसरी बेच्ने गर्छ। यसको कस्ट कति भइहाल्यो अब अधिकारी सप्लायर्सको? यो
कस्ट भइहाल्यो। यसको सेलिङ प्राइस विथ भ्याट, यसको कस्ट भइहाल्यो अधिकारी सप्लायर्सको। यसको लागि भयो 5,46,920। अब यसमा प्रॉफिट जोड्छ 10%। प्रॉफिट जोडिसकेपछि प्रॉफिट कति हो 54,692। यसमा जोडो प्रॉफिट, यो प्रॉफिट छ, प्रॉफिट अमाउन्ट ठीक छ। ट्रान्सपोर्टेसन एक्सपेन्सेस 5,000 लागेको छ, यहाँ हेर्नुस् ट्रान्सपोर्टेसन एक्सपेन्सेस र लोकल ट्याक्स पनि लागेको छ यति 250। यो सबै हेरौँ। अब टोटल प्राइस टु बी पेड विदाउट भ्याट, सेलिङ प्राइस मानौँ कन्ज्युमरले सेलिङ प्राइस कति हुन्छ, यो सबै सेलिङ प्राइस हुन्छ। यो सबैले जोडिदियो भने यो सबै यो सबै एड गरियो भने सेलिङ प्राइस आइहाल्छ। के कस्ट प्राइस जुन अधिकारीलाई लाग्यो त्यो, यसमा प्रॉफिट जोडियो हैन, त्यसपछि ट्रान्सपोर्टेसन एक्सपेन्सेस यो घरले त आफू दिँदैन, लोकल ट्याक्स ठीक छ, सबै जोडेर यहाँ सबै जोडेको छ हेर्नुस्। सबै जोडेर कति आयो 6,06,862। अब यसमा भ्याट लाग्छ। भ्याटको कति पर्सेन्टेज छ 30% भ्याट, कन्ज्युमरले भ्याट पेमेन्ट गर्नुपर्ने हुन्छ। यो सेलिङ प्राइसमा 13% भ्याट भयो भने यो 6,06,862 को 13% कति हुन्छ 78,892.06। यही कन्ज्युमरले यो अधिकारी सप्लायर्सलाई पेमेन्ट गर्छ। यही हामीलाई निकाल्नु पर्ने थियो। यतिकै हाम्रो ट्याक्सको यही लेक्चर म कन्क्लुड गर्दैछु। अर्को लेक्चरमा मनी एक्सचेन्जको कुराहरू डिस्कस गरौँला। अझै क्वेसनहरू पनि हुन्छ, घुमाएर दिन सक्छ अरू तरिकाले। तपाईहरुलाई एउटा बेसिक थाहा भयो। यदि कुनै प्रब्लम छ भने जटिल तपाईले कमेन्टमा र कुनै कन्ट्याक्ट नम्बर छ मेरो तपाईहरुसँग, म दिएको थियो फर्स्ट लेक्चरमा लास्टमा, त्यहाँबाट तपाईले मलाई एक्सेस गरेर अनि दिन सक्नुहुन्छ। त्यो क्वेसनको सोलुसन म तपाईलाई दिन्छु सल्भ गरेर। ठीक छ, धन्यवाद। म यही यो लेक्चरलाई अन्त गर्दै अर्को लेक्चरमा भेटौँला।